राजेन्द्र खड्गेले फर्स्ट मिस नेपाल रुबी राणालाई लिएर बनाउँदैछन् नेपाल प्रहरी र उनीहरूले गर्ने अपरेसनको विषयमा आधारित फिल्म, जसका लागि उनीहरू दुवै जना देखिएका थिए बुधबार बिहान कलङ्की चौकमा। फिल्मको सुटिङ हुँदै थियो, ब्ल्याक लेदर आउटफिटमा देखिएका दुवैको हातमा थियो गन। कुराकानीका दौरानमा खड्गेले देखाए मिडियालाई रियल गन, जसको उनीसँग लाइसेन्स पनि छ। रियल घटनाहरूलाई राजेन्द्र खड्गे पर्दामा उतार्दैछन्, जसमा रुबी बनेकी छिन् एसपी। राजेन्द्र खड्गे सुरुमा यसलाई वेब सिरिज बनाउने मात्र सोचमा थिए। के हुन्छ भने कहीँबाट टुटुबाट क्राइम भयो भने को लाइसेन्स सर्च गरिहाल्छ, हाम्रो छ, सबैले बोलाउँछ, अनि हामीले बुलेट दिएको हुन्छ, खोकाहरू राखिरहेको हुन्छ। त्यो भएर चाहिँ अहिले यो क्राइम हुने यस्तै चिजले पनि हो कि यसको लाइसेन्स चाहिँ नेपाल सरकार रिक्वेस्ट छ भने कसले कसले लिने हो, किन अब इलिगल भएकोलाई दिनु होइन रहेछ। अब यो लिगल भएकोले म त लाइसेन्स लिएछु, गृह मन्त्रालयबाट लिएछु, किन म फाइल डाइरेक्टर भएको मेरो हाइट अब फिल्मको लागि छैन भने लिएछु। त्यसै अब यो यो दुईजना यो यही हो नानी मलाई ताक्नु, यो यो चाहिँ सिबिआई यो डट। म मेरै वेब सिरिज बनाउन लागेको थिएँ, अनि पछि हुँदा हुँदा मैले चाहिँ न्युज 24 पनि हेरेँ, हटकरी कार्यक्रमहरू हेरेँ, हाम्रो सबै दाइले गरेँ, मलाई थाहा थियो। अनि त्यो विषयमा मेरो क्यारेक्टर पनि मिलेर आएको, त्यो म नेवारी फिल्मबाट चाहिँ म फेमस भएको थिएँ कि यो फिल्मको लागि चाहिँ मिटर ब्याजवाला भनौँ न, हुन्डी मिटर ब्याज यो भइसकेपछि, अनि यो कुरै कुरामा पहिला नानीसँग पहिला कुरा गरेँ मैले हिरोइनको लागि। मलाई एसपी साहबको रोल चाहिँ होइन, किनभने यो रियल मिसनमा बनाइरहेको छ कि। त्यो बेला सबिना खनाललाई चाहिँ एसएसपी हुँदाखेरि अनि एसपी साहब हुँदाखेरि मिला दिदी हुँदाखेरिको यो मिसनहरू हो यो चाहिँ रियलमै त्यो भएकोले चाहिँ मैले अनि एकदम फाइन आउट गर्दाखेरि मलाई इन्सपायर चाहिँ एक त अब मिस नेपाल रुबी राणा त्यसै पनि हाइट भएको भइहाल्यो त्यो त, अनि फेरि यति मेन्टेन गरेर जुन मैले चाहिँ टिकटक थ्याङ्क्स टु टिकटक हिजो पनि भन्यो अहिले हुन्छ त्यो देखिसके पछि मलाई त अब पर्सनालिटी त छँदैछ, इन्डियन हिरोइन भन्न कम देखेन, फेरि मलाई त क्यारेक्टर भइहाल्यो। फेरि मलाई के थाहा थियो भने रोयल फ्यामिलीसँग एट्याच भएकोले चाहिँ हर्स राइडिङ, स्विमिङ, ड्राइभिङ होइन, अब डान्स अझ उहाँले देखाएर डान्स त्यो फिल्ममा चाहिने यति चिजहरू पाएकोले होइन, अरू नेपाली अरू हिरोइनहरू पनि राम्रो छ, स्टार हो, तर यो रियल सब्जेक्ट भएकोले चाहिँ मैले रियल सब्जेक्टको लागि पर्फेक्ट चुज गरेको, मेरो चाहिँ रिक्वेस्टले स्वीकार दियो होइन रुबीजीले। अब मेरो त बहिनी भनौँ न, अब हामी भन्नुभयो होइन, अब उहाँको हाइट वेट अब एकदमै फिट एन्ड फाइन हुनुहुन्छ भनेर, नेपालमा हिरोइनहरू त कम छैन नि होइन, अनि उहाँ यो यो क्यारेक्टर जुन एसपीलाई क्यारेक्टर सुहाउँछ भनेर चाहिँ कसरी यहाँलाई सोचायो? डर हो, सब्जेक्ट ओरिजिनल हो, उहाँहरू लास्ट फेमस छ नि त होइन, उहाँहरू त अब भनौँ न अहिले आएको, अब अहिले आएको यङ यङ हार्टहरू त यो स्टोरीमै नमिल्ने भयो, एसपी साहब बन्नलाई केही नभए पनि 35-40 इयर्स हुनु पऱ्यो होइन। अब करिश्माजीलाई लिउँ, उहाँलाई लिने बित्तिकै यो मेरो स्टोरी नै मर्डर हुने जस्तो लाग्यो मलाई, किन उहाँहरू यति हेभी छ कि, नलिएको कारण चाहिँ हाम्रो हिरोइनहरू जम्मै हेभी, रेखा थापा हेभी, त्यो लिने बित्तिकै यो चाहिँ ओरिजिनल फिल्मलाई चाहिँ इफेक्ट चाहिँ भयो, उहाँहरू हेभी भएकोले नलिएको खास चाहिँ हो सर। यस होइन, फेरि म त ट्यालेन्ट हुनुपर्छ नि त होइन। फर्स्टमा उहाँको प्रपोज आयो होइन, कस्तो फिल गर्नुभयो? तपाईँले सोच्नु भएको थियो त्यस्तो कुनै प्रपोज आउँछ भनेर? मैले कहिले पनि सोचेको थिएन, मेरो फनको लागि चाहिँ म टिकटकमा चाहिँ एक्ट गर्थेँ। एक दिन अगाडि चाहिँ मैले राजेन्द्र दाको एउटा चाहिँ अब गुस्ताकी माफ है मैले चाहिँ एक्ट गरेको थिएँ है, त्यसको भोलिपल्टै मलाई कल आयो कि, अनि नम्बरमा त नाम हुँदैन, अनि मैले हेलो भने म राजेन्द्र खड्की भनेर भन्नुभयो कि उहाँले, मेरो मुटु त यति फुलेर आएला, अब मलाई तैँले एक्ट गरिस् अब ठिक हुने छैन भन्ने किसिमको केही हुने हो के भनेर, अनि उहाँले चाहिँ नानु नानी भनेर भन्छ है, अनि हजुर भनेर भनिबक्स्यो। अब हुन त म यस्तो एउटा फ्यासन यो फाइट डिरेक्टर, त्यसमा पनि अब डनको पनि महाडन क्यारेक्टरमा हामीले चिन्छौँ होइन, अनि त्यो बोलीले गर्दाखेरि म त छक्कै परे, राजेन्द्र खड्गेजी बोल्नु भएको ज मलाई चाहिँ एकदमै शङ्का लाग्यो है, कुरा गर्दा गर्दा चाहिँ कसैले भन्छ नि अब मजाक जस्तो पनि गर्छ नि होइन, तर उहाँले नै फोन गर्नुभएको रहेछ, अनि यस्तो
मुवी बनाउँदैछु रियल क्यारेक्टरमा हो भन्दाखेरि एसपीको रोल छ गर्छु नानु भनेर सोध्नु भयो कि अब एक त म पनि एकदमै आफूलाई फिट राख्ने मान्छे एकदमै अब एक्सनप्रति एकदमै लगाव भएको हुनाले चाहिँ मैले केही पनि सोचेँ अनि मैले ओके गरेँ यो क्यारेक्टर भन्दैछु त मैले एकदम गलत गरेछु कि उहाँको एक्सन कपी गरेर मैले एकदमै कुराहरू गरेछु कि गाली खाने हो कि भनेर चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ मुभीको अफर आउला के पनि भएन कि ला अब टिकटकमा राजेन्द्र दाले हेर्नुभयो अब चाहिँ मैले चाहिँ गाली खाने भयो एकदमै मेरो हम्सै छोडेको थियो त्यति बेला ह्यान्डसम भेना हुनुहुन्छ भेना जब रुबी म्यामले चाहिँ भन्नुभयो मलाई चाहिँ फिल्मको अफर आयो भनेर यहाँले के भन्नु प्रत्युत्तरमा के दिनुभएको थियो प्रत्युत्तर फिल्मको अफर त फर्स्ट टाइम त होइन तर उसको चाहिँ नि उसको क्यारेक्टरमा सुहाउने होइन अब जस्तो उसको क्यारेक्टर छ होइन त्यो चाहिँ नि फर्स्ट टाइम पाएको होला न त त्यही आमाको रोल दिदीको रोल गरेर आयो नि त बोल्दै छ यो चेन्ज फेरि अब मैले ज्वाइँ साहब भन्नुपर्छ म त चेलीहरू सबैले माया गर्छु नि फेरि हामी वीरगन्ज म हेटौँडा होइन हामी नजिक नजिक भनौँ न हामी त्यहाँ पहिला पहिला चाहिँ धर्मेन्द्रको फिल्महरूलाई हामी रक्सल जान्थ्यौँ अनि मलाई चाहिँ ज्वाइँ साहबलाई मुरी मुरी एकदमै धन्यवाद मैले चाहिँ अब किनभने हस्बेन्डलाई नसोधिकन एक्सेप्ट त हुँदैन नि त होइन त्यसैलाई मुरी मुरी थ्याङ्क्स अनि अर्को कुरा चाहिँ सबभन्दा अर्को थ्याङ्क्स चाहिँ हुन त रोयल फ्यामिलीसँग कनेक्ट भएकोले अघि पनि मैले भने त्यसमाथि पनि गुड हस्बेन्ड पाएको होइन एकदमै मैले एकदम अनेस्टली भनेको ल बहिनीलाई त पूर्वजन्ममा के राम्रै गरेर आयो होला जस्तो लाग्यो कि त्यो भएर चाहिँ मलाई चाहिँ एकदम स्पेसल थ्याङ्क्स अनि मैले अघि पनि भने एभ्री हिरोइनहरू हेभी हुन्छ होइन अनि सब हिरोइनमा चाहिँ छ त्यो एक्टिभिटी छ तर मलाई मोर देन मोर चाहिने थियो कि मलाई हर्स क्यालपमा चाहिन्थ्यो नेपालमा हिरोइन गरेन किन म एक्सन डाइरेक्टर मलाई थाहा छ होइन कतिवटा इभेन्टहरू चाहिँ त्यो हिरोइनहरूमा नहुने इभेन्ट देखेँ कि मैले चाहिँ अनि उहाँको एक्टिभिटी चाहिँ एक त मिस नेपाल भन्ने बित्तिकै धेरै ट्यालेन्ट नगरिकन मिस 2000 होला है मिस नेपाल 94 इट्स नट ए जोक मैले 94 जिउमा आगो लगाएर वर्ल्ड वाइडको लागि गिनिज बुकलाई पर्फर्म गरेको थिएँ मैले त्यो भने मिस नेपाल भन्ने बित्तिकै ट्यालेन्ट त त्यसै पनि भयो अरे उहाँको हाइट त कहाँ हो मलाई एक्सेप्ट गरिदियो खेलिदिनु भयो एकदम थ्याङ्क्स अनि सँगसँगै सबैजना खनाल दाईलाई पनि थ्याङ्क दिन्छु म अहिले पनि उहाँहरूको हच्कचाइरहेको छ होइन दाई तपाईँको ट्रु स्टोरी हो नि ट्रु स्टोरीमा त एक्ट गर्नलाई गाह्रो छैन नि त म भनेछु बाकी अब फेरि कुरा गर्नु मैले दिदी गन छ हातमा है कतिको प्रेसर फिल भइरहेको छ साथमा यता भिनाजु पनि हुनुहुन्छ होइन भिनाजुलाई कतिको डर लागिरहेको छ म त एक्स आयो एक्स मेजर भएको हुनाले चाहिँ अब मेरो ब्याकग्राउन्ड नै मेरो ग्रान्ड फादर चाहिँ ब्रिटिस आर्मीमा मेरो पापा चाहिँ इन्डियन आर्मीमा मेरो हस्बेन्ड चाहिँ नेपाल आर्मीमा भएको हुनाले चाहिँ त्यो एक्टिभिटिज जति पनि छ नि अब यो गर्नुपर्ने त्यो चाहिँ मैले बच्चैदेखि देखिराखेको छु भोगिराखेको छु सिकिराखेको छु त्यसैले यो गन बोक्दाखेरि रेस्पोन्सिबिलिटी त पक्कै पनि छ एउटा डनलाई चाहिँ मार्नु छ होइन यस एसपीको रोल हो कुनै चान्चुने सानो साधारण रोल होइन त्यसैले चाहिँ एकदमै रेस्पोन्सिबिलिटी टाउकोमा चाहिँ भारी महसुस भइराखेको छ गन पनि हातमै छ होइन अब देशमा विभिन्न घटनाहरू पनि घटिरहेको छ अहिले पनि होइन यो अब साँच्चीकै मलाई चाहिँ एउटा हक अब मलाई आदेश आएको थियो भने चाहिँ कस्तो कस्तो मान्छेहरूलाई चाहिँ इन्काउन्टर गरिदिन्छु जस्तो टाइपको फिल भएको छ कि छैन दिदीलाई एन्काउन्टर गर्दाखेरि हुन त म रियल क्यारेक्टरमा मैले भिज्नुपर्छ मैले बुझ्नुपर्छ होइन तर चाहिँ अब एन्काउन्टर हुने व्यक्तिको पछाडि पनि परिवार हुन्छ उसको आमा बुवा उसको श्रीमती उसको छोराछोरी हुन्छ त्यो चाहिँ त्यो डन कसरी बनिएको हुन्छ त्यो कथा त्यसको पछाडि अर्कै हुन्छ डन यतिकै बन्दैन कि अब एउटा इन्सपेक्टर हुन एउटा डिएसपी हुन एउटा एसपी हुनको लागि चाहिँ ट्रेनिङ चाहिन्छ तर डन हुनको लागि सामाजिक घटनाहरूले नै ऊ डन बनेको हुन्छ त्यसैले डन मार्न पनि चान्चुने कुरा चाहिँ होइन डनहरू लाइन हट हुन्छ र अनि रियलमै ल हजुर इनोसेन्ट क्यारेक्टर हुन्छ मैले कि म आफै डनगिरी गरेर मैले त भोट हालेर हेटौँडा नै मैले 7-8 वर्ष हल्लाइदिएँ त्यो के भन्छ मेरो दिमागले हल्लाएको होइन त्यो इनोसेन्ट क्यारेक्टर भएर म एभ्री डनहरू चाहिँ
बाबुहरु पनि डन हो अहिले क्यामेरा हालेर चाहिँ भोलि देश होला मिडिया डन मिडिया डन डनोका डन मिडिया डन हैन।